अधिकृत लागेर भात खुवाउनुहुन्छ किन डुलाएर खुवाउने कुरा गाह्रो छ अनि लत पसाइदिनुहुन्छ मोबाइलको अनि स्कुलमा आइसकेपछि गुनासो गर्नुहुन्छ लौ न मेरो बाबु नानीले त मोबाइलको लत पार्दै हटेन हटाइदिनु पर्यो तपाईँले छ वर्ष पाँच वर्षसम्म लगाएको लत हट्दैन दिमागमा त्यो खालको अवस्था बन्दैन र मैले पनि अनुरोध गर्छु आदरणीय अभिभावकहरूलाई कक्षा दस या बाह्रसम्म पढ्ने बाबु नानीलाई मोबाइलको उपयोग गर्न नदिनु भन्छन् विद्यार्थीले हामीलाई सर मिस म्यामले मोबाइलबाट खोजेर हेर भन्नुभएको त होइन भन्नु हुँदैन भन्नुभएको छैन भन्नुभएछ भने हामीलाई भन्नुहोस् हामी के भनेका छौँ भने विद्यालय व्यवस्था समितिले कक्षा बाह्रसम्म पढ्ने बाबु नानीलाई मोबाइलबाट गुगलमा गएर खोजेर स्न्यापच्याटमा गएर जेपिटी च्याटमा गएर या विभिन्न ठाउँमा गएर प्रश्नको उत्तर खोज्ने खालको चिजको जब हामीले अन्त्य गर्दैनौँ तबसम्म विद्यार्थीले प्रगति गर्दैन जति सुकै भने तपाईँ नपत्याउनुहोस् नदिनुहोस् मोबाइल दिमाग जति हामीले त्यहाँ मोबाइलमा खर्च गरेका छौँ अनि नतिजा हामीले सोचे अनुसारको आउँदैन ज्यान यहाँ छ तर ध्यान यहाँ छैन हामीले घरमा त्यो वातावरण बनाउन सकेका छैनौँ र सामुदायिक विद्यालय संस्थागत विद्यालयको बिचको एउटा अन्तर मैले देखेँ नतिजामा किन साँच्चै यति फरक हुन्छ भन्दा सामुदायिक विद्यालयले कोर्स सकिएर भ्याइसके पछाडि हाम्रो दायित्व सक्यो भनेर सरहरूले पनि त्यसपछि परीक्षाको बेलामा पढाउने कुरामा ध्यान नजाने विद्यार्थीहरू के भन्छन् भन्दा हामी सकिसक्यौँ विद्यालय आएर हामीलाई डिस्टर्ब भयो हामी त होम स्टडी गर्छौँ घरमै बसेर पढ्छौँ भन्छन् जब घरमा जान्छन् त्यो पढ्दैन मैले यसपटकको एससीको बेलामा पनि भनेको थिएँ आत्मकक्षाको हाम्रो नगरपालिकाको पनि समस्या कस्तो छ शिक्षाको क्यालेन्डर आउँछ आत्मकक्षाको परीक्षा कहिले गर्ने भनेर अनि हामी त्योभन्दा एक महिना अगाडि आजको परीक्षा गरिदिन्छौँ आजको परीक्षा भएदेखि हामीले विद्यालय बिदा गऱ्यौँ शिक्षकले कोर्स सकिसक्यो हाम्रो दायित्व होइन भन्ने विद्यार्थीले पढ्न नचाहने र संस्थागतले के गर्छन् भने परीक्षाको अन्तिम दिनसम्म पनि विद्यालयमा बोलाएर प्रत्यक्ष निगरानीमा पहिला टिभीको औषधि भए जस्तै प्रत्यक्ष निगरानीमा राख्छन् अनि त्यस पछाडि परीक्षामा लान्छन् जसले गर्दा हाम्रो सामुदायिक विद्यालय दुःख गर्नुभएको छ जति सुकै तपाईँको दुःख गरे पनि अन्तिममा फिनिसिङ भन्छ के मार्केटिङको भाषामा फिनिसिङ भन्छ त्यही मान्छे हो दाढी कपाल चुस्स पारेर हिँडेको मान्छे भन्दा कपाल काटेर दाढी कपाल काटेर हिँडेको पुरुष राम्रो देख्छ मान्छे त्यही हो तर फिनिसिङ हामीले सामुदायिक विद्यालयले फिनिसिङ गर्दैनौँ संस्थागत विद्यालयले फिनिसिङ गर्छ जसको कारणले गर्दा रिजल्ट आउँछ आज साँच्चै छातीमा हात राखेर भन्ने हो भने हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको पेसाप्रति नै लादे मात्र हुने भएको छ बाटोमा गाडीमा तपाईँ ड्रेस लाएर हिँड्दा ओहो तपाईँ सरकारी स्कुल पढाउने शिक्षक हो भन्दा हामीले गर्वका साथ सिट ठाड पारेर पढाउने हो भन्न सकेका छैनौँ हाम्रो पेसाप्रति नै चुनौती थपिएको छ हामी पढाउने भनेर आएका हौँ हामीले व्यवस्थापन गर्ने कुरामा हामीले गरौँ जसले गर्दा नतिजालाई हामीले धेरै राम्रो गर्न सक्छौँ योभन्दा धेरै राम्रो हुन्छ हामीले फिनिसिङमा केही केही कुराहरूमा हामीले ख्याल गरेनौँ भने एक वर्ष पढाएको भन्दा जाँचको बेला अगाडि जाँचको मुखमा एक हप्ता पढाएको चिज महत्त्वपूर्ण हुँदो रहेछ विभिन्न खोज अनुसन्धानले पत्ता लगाएको छ।